हालेलुया। किनभने धार्मिक मानिसको चाहिँ एकदम शक्तिशाली र प्रभावशाली हुन्छ। किनभने आज हामीले चाहिँ नजान्नेले पनि म प्रार्थना गर्नु जान्दिनँ, म कहाँ जान्दछु, कसरी होइन प्रार्थना नजान्नेको त प्रार्थना लाग्छ त भनेर भनेको छ नि त बाइबलले। हो त्यो नजान्नेको प्रार्थना लाग्छ भनेर अहिले 15 पदले भनेको छ। किनभने जानी नजानी हामीले प्रभु हे प्रभु मलाई छुनुहोस्, धेरै बरबराउनु पनि पर्दैन है, धेरै बरबराउनु पनि पर्दैन। प्रभु मलाई यहाँ कहाँ दुखेको छ त्यहाँ चाहिँ हात चाहिँ लाउनु पऱ्यो। हात लगाएर प्रभु यहाँ मलाई दुखिरहेको छ, तपाईँले सञ्च गराइदिनुहोस्, मलमपट्टि गरिदिनुहोस्, मलाई यहाँ दुखेको छ, तपाईँको वचनले काम गर्नुहोस् भनेर हामीले अझ वचन जानिएको छ भने प्रभु तपाईँले याकुब 5:14-15 यही यसैलाई दाबी गर्दा नि भयो। नभए भजन सङ्ग्रह 91 1देखि 16 पदको वचनले छुनुहोस् परमेश्वर पिता, हो यति नै भनियो भने पनि परमेश्वरले छुनुहुन्छ र जान पनि पार्नुहुन्छ है। तर हामी के भन्छौँ, जब हामी भरोसा अनि मनमा भरोसै राख्दैनौँ, हृदयमा भरोसा राख्दैनौँ भने प्रभुले छुनुहुन्छ कि हुँदैन भनेर हामी दो मनको दो डरको हामी हुनु हुँदैन। किनभने परमेश्वरले अघि मैले भने पुलमा खुट्टा लगाइसकेपछि याकुबको मैले बिर्सेँ होला, याकुब 1:8 याकुब 3:8 कसो छ त्यहाँनिर भनेछ भन्नको लागि चाहिँ त्यहाँनिर चाहिँ भनेछ पुलमा यसो यो गरिसकेपछि चाहिँ याकुबकै पुस्तक हो हुनु चाहिँ याकुबकै हो आमेन है। हो यो दोहोरो मन दोहोरो हो। यसरी खोला तरिसकेपछि कि पार लगाइहाल्नु अरे, पुल तरेपछि होइन खोला पुल एउटै हो। गइसके बिचमा पुगेपछि लाउ मलाई त बगायो बेला के भयो भनेर धर्मरिएर अनि पछि सर्ने त्यो भन्दै मैले यो गर्दै यही मनमा राखेँ भने अनि यो गर्दै अप्नाउँदै गएको थिएँ। अनि त्यहाँ त्यो दबाउनु चाहिँ दबाई नै भयो गऱ्यो भने अनि फट्टै निस्किने ठाउँ फट्टै निस्किँदा त छर्लङ्गै भयो, छट्टै छ जस्तो भयो। अब गुड भनेर यसो उयो गरेँ, गुड तपाईँ दबाई निस्किँदै मैले बचाउनु पनि दिएर पठाएको थिएँ। साह्रो बिचमा पऱ्यो भने ठ्याक्क दबाउनै भनेको थियो त राम्रै रहेछ। अब रिपोर्टमा हेर्नुपर्छ। अब अहिले त ठिकै छ रिपोर्ट। अब अहिले त्यस्तै 10-15 मिनट अब आधा घन्टा कति लाग्छ त्यतिखेर त्यो रिपोर्टमा कस्तो आउँछ भनेर भन्नु। त्यतिखेर चाहिँ भनेको राम्रै रिपोर्ट आएछ, आधी घन्टा बादमा चाहिँ राम्रो रिपोर्ट आएछ। ए ठिकै भएछ, राम्रो आएछ, तेरो रिपोर्ट राम्रै आएछ, कहीँ केही पनि भएको छैन भनेर भन्नुभयो। र परमेश्वरको एउटा योजना नि उहाँले छुनु भयो, एकदमै राम्रो भयो, डर सर केही भएन। परमेश्वरले त्यो यो वचन चाहिँ मलाई त्यो आफसे आफ त्यो अचानकै भयो, त्यो भित्र पस्ने बित्तिकै यो वचन तैँले दाबी गरिहाल्यो, तँलाई फोहोरमा हाल्दैछ नि भन्ने बित्तिकै यो ठ्याक्क हुनाको ठ्याक्कै यो भनेको है। आज तपाईँहरूको माझमा है मैले आज यही हो वचनहरू मैले लिएर आएको थिएँ। आज कसरी भेला हुनुपर्ने, आज कसरी हामीलाई सङ्गतिको जरुरत चाहिँ कस्तो छ त है, हामी सङ्गतमा भेला हुनेको जरुरत कस्तो छ दाजु बहिनीहरू भाइहरू भन्ने विषयमा मैले लिएको थिएँ है। तपाईँहरूले अब एउटा पढिदिनुहोस् त, भजन सङ्ग्रह 133को 1लाई पढिदिनुहोस् त। 33को 1लाई त छोटो छ, किनभने त्यहाँ चाहिँ किन भने चाहिँ हाम्रो भेला भएर हाम्रो सङ्गतमा किन यो हुनु भन्ने विषयमा मैले यो गरेर ल्याएको थिएँ। र 1लाई आमेन। एकतामा बस्नु, हामी एकीकृत भएर एकतामा बसेर हामी दाजु बहिनीहरू सबैजना भेला भएर है एक कति मनहरूको कुरा हुन्छ। हामी कति राम्रो परमेश्वरले यसरी हामीलाई सङ्गत गर्नुभयो, यसरी हामीलाई भेला गराउनु भयो है। सङ्गत कति राम्रो हाम्रो सङ्गत छ। आज हाम्रो सङ्गत चाहिँ त्यहाँदेखि अब हिब्रूको पुस्तकहरू पढ्दै वचन तितो पनि हुन्छ भनेर भनेछ नि। अनि हिब्रूको पुस्तकबाट पढ्दै जाँदाखेरि तितो वचनहरू पनि छ, धेरै वचनहरू पनि छ। अनि दोहोरो मन हो यस्तो हुन्छ होइन, याकुबको पुस्तकले पनि भनेको छ। अनि त्यही हो, हामीले चाहिँ एकदम मन दह्रो गरेर एकदम यो गर्नुपर्छ। किनभने हाम्रो भेला भए चाहिँ हामी यो भवनमा हामी बिमारी छौँ भने पनि यो भवनमा आइसकेपछि हामी निको हुनु पर्छ। हामीलाई जाति बनाउनुहुन्छ। किनभने म गएको हप्तामा मैले यो कुराहरू तपाईँहरूलाई भने पनि होला, त्यतिखेर म साह्रो बिमारी भएको थिएँ। अनि दुष्टले बोल्दैन होइन, बोल्छ, तँ आज चर्च नजा,
चर्च नजा भनेर मलाई भनेको म अब कहिले बिराउँदिनँ नि त चर्च कहिले चर्च नबिराउने मान्छे कहिले आइतबार पसेको छुइनँ नि त। त्यतिखेर म एकदम साह्रो भएको बेलामा नजा भन्छ एक मनले, अनि जिउ पनि बत्ताक बत्तुक गलेको जस्तो भइसक्यो। ठुलो कता साह्रो बिमार त भएको छैन, तर त्यो भित्रबाट लालाक लुलुक बनाइदिँदो रहेछ शैतानले क्या। लालाक लुलुक खुट्टै नलाग्ने नजा आज भन्ने त्यो बोल्दो रहेछ, शैतान बोल्दो रहेछ कि। अनि त्यस्तो हुने गाह्रो पनि हुने। अनि होइन त हिँडेर जानु त पर्दैन। अब कसैको अब गाडी छ भनेदेखि त नानी छोराछोरी गाडी पनि हुन्छ नि त, गाडीमै जानु पर्दैछ है। म कहिले हिँडेर त आएको छैन। यसरी हुनु त आज चाहिँ हिँड्ने प्रयास पनि गर्नु पर्यो समरको टाइममा भनेर हिँड्ने प्रयास पनि गरेर नानीहरूले जयहरूले भन्नाले हामी पुऱ्याइन्छौँ नि भन्नाले है। अहिले गाडीहरू यताउता हुँदा त केही छैन हुनुको लागि रहे पनि, तर हामीलाई त्यो कोही बेला शैतानले त्यसरी यो गर्दो रहेछ क्या। अनि र पनि मलाई यसले यस्तो आमासँग नि सरसल्लाह गरेँ भने म त आज जान्न पनि होला, म त गाह्रो लाग्यो। के भएको तिमी त कहिले त्यस्तो पनि नभन्ने, कस्तो गाह्रो भयो त, कस्तो के भयो, जाउँ न जाउँ केही हुँदैन, त्यो हेर त्यस्तो चलाएको दुष्टले त्यस्तो गरेको होला। अनि गाह्रो भन्दै पनि आएँ, नभन्दै भित्र यहाँ आइपुगेर भित्र यहाँ भवनमा भित्र पसेपछि मेरो आदत चाहिँ के छ भने सट्टै यहाँ चेयरमा बसेपछि तपाईँ हाम्रो आदत त के मेरो मात्रै नभएर तपाईँ हाम्रो सबैको आदत त एउटै हुन्छ। त्यहाँ ठ्याक्क बसेर कोहीसँग बात नमारिकन एकछिन ध्यानमा बस्नुपर्छ है हामी। यो कुरो चाहिँ सबैले जानेको पनि छ, तपाईँहरूले सबैले जानेको पनि छ। अनि एकछिन सबैलाई धेरै मान्छे छन् भने जयमसी भन्नु गऱ्यो ध्यानमा, त्यो चाहिँ भित्री ध्यानमा बसिहाल्नुपर्छ नि त। अनि म छ्याट्टै आएर बसेँ, बिमार नै भए पनि आएर छट्टै मन प्रार्थनाहरू गर्ने बित्तिकै त्यसै आफस्याप चङ्गै भएर अरे मलाई त के भएर केले छोएको जस्तो भयो। त्यसै आफस्याप चङ्गै भयो, चट्टै केले निकालेर लगे जस्तो भयो नि त। छट्टै छङछुङै भयो, हल्का जिउ पनि भयो। प्रभु तपाईँले काम गर्नु भयो भने मनमा भन्दै लगेँ, प्रभु तपाईँले छोड्नुभयो। म अघिको आउँदाखेरिको अवस्था कस्तो थिएँ, अघि बाटोबाट आउँदाखेरि अवस्था कस्तो थिएँ, अहिले कस्तो भयो। प्रभु यो छनक चाहिँ शैतानबाट यस्तो भएको रहेछ जस्तो मलाई लाग्यो। किनभने शैतान त्यहाँनिर धेरै किसिमको भनेछ नि। प्रेरितको पुस्तकले भने प्रेरित 14मा 14 र 15मा त्यहाँनिर भनेछ नि, पावल पत्रुसलाई यीशुलाई पनि चिन्छु, पावल पत्रुसलाई पनि चिन्छु, तर त चाहिँ को होस् त भनेर भनेको छ त्यहाँनिर। भन्नु चाहिँ प्रेरित 14 देखि 15 कसो 14-15 त्यहाँ पढ्दै होइन प्रेरित 19को 19 पढ, प्रेरित 19को 19 देखि अनि 15 सम्म छ। धेरैजना जसले चुनामुना गर्दै आफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैका सामुन्ने डराइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो। त्यो पनि भयो। प्रेरित 19को 15लाई पढिदिनुहोस्। त्यसै 19 के 15 भूतात्माले जवाब दिएर तिनीहरूलाई भन्यो, यसुलाई म चिन्छु र पावललाई पनि चिन्छु, तर तिमीहरू चाहिँ को हौ? तर तिमीहरू चाहिँ को हो? यसरी बोल्छ, यसरी दुष्ट आत्माहरूले यसरी बोल्छ, तिमीहरू चाहिँ को हो हेर त। त्यस्तो भनेर भन्छ प्रेरित पावल पत्रुसलाई पनि चिन्छु, यीशुलाई पनि चिन्छु, तिमीहरू चाहिँ को हो त? हामी हुन्छ संसारको मान्छे नै छौँ, संसारमै छौँ छनुको लागि, संसारमा हामी हिँडिरहेको छौँ र त यसरी पेल्छ हामीलाई होइन, यस्तो यो गर्छ। तर उसलाई पेल्नु सक्ने चाहिँ त्यहाँनिर मैले कहाँनिर भेटाएको थिएँ, किनभने कोरिन्थीको पुस्तकमा छ, त्यसको किल्लाहरू पनि तोडेको छ। एउटा के भनेको छ नि त्यहाँनिर, त्यसको किल्लाहरू पनि, त्यसको सबै कुराहरू शैतानको किल्लाहरू तोडेको छ भनेर भनेको छ। मैले त्यहाँ कहाँनिर मैले कन्ट गरेँ थिएँ, बिर्सेँ होला, कोरिन्थीकै पुस्तकमा छ। किनभने आज है शैतानले धेरै मौकाहरू दिइरहेको हुन्छ तपाईँ हामीमा है। यो भेला भएमा चाहिँ यहाँ परमेश्वरको भवनमा आउनु नै यो भेला भई, यहाँ हामीहरू भेला हुनुको कारण उद्देश्य चाहिँ के छ भने हामी जाति हुनु अनि चङ्गाइ हुनुको लागि है, हामी चङ्गाइ हुनुपर्छ।
हामी बिमारी थियौँ भने म नाजुक अवस्थामा थिएँ त्यतिखेर अहिले मैले भनेको कुराहरूमा म त्यतिखेर मलाई हेर दुष्टले नजा आजको सङ्गति त जाँदा आज गइनस् भने के हुन्छ त भनेर त्यहाँनिर मलाई एकदम यो गरिरहेको थियो। तर म यहाँ आउने बित्तिकै प्रार्थना गर्दाखेरि म चङ्गाइ भएँ। म आफै मनमा भित्रबाट चङ्गाइ गरेर एकदम प्रार्थना यो गरेर गर्दाखेरि जाति भयो। किन खालको पनि हुनसक्छ, विभिन्न किसिमको भइहाल्छ, रागे भूतहरू विभिन्न हुन्छ। आफ्नो जीवनमा के आफ्नो मनमा के यो भइरहेको हुन्छ, आफ्नो के जिज्ञासा भइरहेको हुन्छ, त्यो आफ्नो मनमा के कुराले अप्नाइरहेको हुन्छ, के सोचिरहेको बेलामा झडङ्ग रिस उठ्ने, झडङ्गमा यो हुने खालको धेरै किसिमको भावनाहरू यो भइरहेको हुन्छ। तर किनभने हाम्रो जीवनमा ओराली उकाली कसैले पनि हाम्रो जीवनको भरोसालाई कसैले पनि यो गर्न सक्दैन। किनभने भनेछ नि परमेश्वरको वचनले भनेछ, तर मैले कोट नगरे पनि मैले तर हृदयमा कोट चाहिँ गरेर राखेको छु। किनभने मत्ती 24:14 पदलाई पढिदिनुहोस् त, त्यहाँनिर के भनिन्छ, यो चाहिँ मैले हृदयमा राखेको वचनहरू मत्ती 24:14 पदले त्यहाँनिर के भनिन्छ, आज हाम्रो जीवनको भरोसा चाहिँ कहीँ पनि छैन है भनेर भनेछ नि। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउँछ। आमेन, हालेलुया। गवाईको निम्ति, मेरो गवाईको निम्ति आफ्नालाई है यस्तो भनेर म टेस्टमनी गवाई राख्नेछु, प्रभुको दासहरूलाई सुनाउने छु है भनेर हामी कति भन्ने जिज्ञासुहरू हुन्छ। कतिले गवाई नभनिकन मेरो दुःख यस्तो मसँगै छ, कसलाई सुनाउनु र हो भनेर हामीले हुँदैन, तर सुनाउनु पर्छ। सुनाइयो भनेदेखि चाहिँ के हुन्छ भने, सुनाइएको छ भनेदेखि चाहिँ मैले कुन कुराहरू गर्दैछु, कुन कुराहरू के गर्दैछु, यो कुराहरू हामीले भन्यौँ भनेदेखि चाहिँ, किनभने प्रभुको दासहरूले प्रार्थना पनि गरिदिनुहुन्छ होइन, प्रार्थना गरिदिनुहुन्छ। चङ्गाइको पास्टरहरू हुन्छ है, चङ्गाइको पास्टरहरूलाई टाढाकोलाई फोन गरेर भने हामीले भन्यो भने प्रार्थनामा याद गरिदिनुहोस् है पास्टर, मलाई जीवनमा यस्तो हुन्छ, मलाई घाउ खटिराहरू यस्तो निस्केको छ, यस्तो भएको छ है भनेर हामी भन्छौँ भनेदेखि उहाँहरूले एउटा प्रार्थना पनि गरिदिनुहुन्छ र अनि सबै कुराहरू है उहाँमा, किनभने चङ्गाइको वरदानहरू छ, तर कति कुराहरू तर हामी भन्छौँ नि, तर विश्वले है आज हाम्रो जीवनमा चाहिँ यसरी काम भएन हामी भन्छौँ है, तर परमेश्वरले हाम्रो जीवनमा सबै कुराहरू ओराली उकाली सबै जान्नुहुन्छ परमेश्वरले। किनभने हाम्रो जीवनमा चाहिँ तिमीले दृढ साथ आफ्नो भरोसालाई है, आफ्नो भरोसा साथ आज देखाउटी यसले होइन, तर तिमीहरू चाहिँ एउटा भेला हुन्छ भनेदेखि चाहिँ आज हामीमा चाहिँ, किनभने एउटा केही कुराहरू पाउनुको लागि है परमेश्वरमा एउटा सबै कुराहरू हामी जान्न सकौँ, बुझ्न सकौँ भन्ने विचारमा है आज हामीलाई पवित्र आत्माले छुनुपर्छ भनेदेखि चाहिँ, पवित्र आत्मा तेरो जीवनमा त पवित्र आत्मा छैन हामीले भन्नु पनि हुँदैन, तँलाई पाप लाग्ला, तँलाई यो होला भनेर भनेछ है। आज सब कुराहरू है आज भाकल गर्छौ भनेदेखि चाहिँ पुरा गर भनेर अघिको वचनले पनि भनेछ। तिमीहरूले जे मुखमा बोल्छौ, तिमीहरूले जसो बोल्छौ त्यो कुराहरू हुनेछ भनेर भन्छ। तिमीहरूले यो मुखबाट जे निस्किन्छ त्यो कुराहरू हुन्छ भनेर भनेछ। आज किनभनेदेखि आज हामीमा सबै कुराहरू है एउटा यो गर्नुपर्छ। हामीमा दुखाइ पिराइहरू किन नहोस् संसारमा, हामी अघि भनिरहेको थियो, वचनले पनि भनिरहेको थियो, अघि ईश्वरले पनि भनिरहेको थियो, कोही धर्मी छैनौँ हामी, कोही असल त हामी छैनौँ है। आज म धर्मी छु, म एकदम छु, मलाई परमेश्वरले एकदमै अगाडि बढाउनु भएछ, मलाई एकदमै म परमेश्वरमा एकदम ठिक छु भनेर हामी भन्छौँ भनेदेखि, तर हामी ठिक छौँ कि छैनौँ कि हाम्रो उसमा चाहिँ है हाम्रो जीवनको के हुने हो, भरे के हुने हो, हाम्रो जीवनको केही भरोसा छैन भनेर भन्दछ। किनभने अघि छोरीले भनिरहेको थियो, आज रोमी 3 अध्यायको 10 पदमा त्यहाँनिर पढिदिनुहोस् त, हामी कस्तो छौँ र के छौँ र कसैले पनि है हामी कोही पनि धर्मी छैन भनेर भनेछ नि, रोमी 3:10 पदले जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन है। आमेन, एकजना पनि छैन, कोही पनि छैन। म धार्मिक त छु, म एकदम यो छु भनेर हामी एकदमै यो गर्छौँ है, तर हामी कोही पनि धार्मिक छैनौँ। हाम्रो बोलीको ठेकानहरू हुँदैन, बोलीको हाम्रो केही यो हुँदैन। किनभने आज त्यही हो, अस्ति नै मैले भनिरहेको थिएँ है, अस्ति मैले त्यो वचनहरू पनि पढिरहेको थिएँ, जब हामी भवनभित्र पस्दाखेरि स्वर्गीय दूत बाहिर निस्केपछि रागे भूत भने जस्तो भयो, जे बोकेको छु, अनि भरे लास्टमा त्यो भाकल पुरा भएन भनेदेखि त त्यहाँ त नानी नै बलिदान गर्नु पनि पर्ने हुन्छ।
नानी नै राखिदिने त्यहाँ यो गरिदिने पर्ने पनि हुन्छ। अनि त्यो गरिदिएपछि मात्रै अनि अलिक आफूलाई उयो हुन्छ, किनभने त्यो भाकल पुरा भयो नि त। हो भाकल पुरा गरेन भनेदेखि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि आफ्नो कि ज्यानै दिनु पर्यो कि ज्यानै फाल हानेरै मर्नु पर्यो कि त भाकल नगर्नु गरिसक्यो कि पुरा गर्नु पर्यो। पुरा गरेको परमेश्वरले हेर्नुहुन्छ है, परमेश्वरले हेर्नुहुन्छ भनेर। र त जब मेरो नानी साह्रो भयो, मेरो नानी साह्रो भएको छ भने पनि म आज भाकल आज मैले फास्टिङ बसिनँ, अर्को पालि फास्टिङ बसेर मेरो नानीलाई प्रार्थना गरिदिन्छु। मेरो अथवा बाजे बोजू बाउहरू जो बिमारी छ म यस्तो गरिदिन्छु भनेर भनेको। अब अहिलेदेखिको होइन फास्टिङ बस्छु भनेर अहिलेदेखि भनेको छैन, भनेको छ भन्नुको लागि चाहिँ त्यो चाहिँ पुरा गरेकै छैन। नानीहरू अब नानी जाति भयो, बाबैहरू जो बिमारी छ जाति हुन्जेल चाहिँ जाति भएर चाहिँ किन बस्नु हौ फास्टिङ भन्ने हो। हाम्रो इरादा हाम्रो मनमा चाहिँ यो हुन्छ है, जाति त भइहाल्यो, जाति भएर चाहिँ किन फास्टिङ बस्नु, ठमठम हिँडिरहेको छ होस् है भनेर हामी यसो भन्छौँ। तर किनभने यो चाहिँ परमेश्वरले धेरै परीक्षा गरिराखेको हुन्छ, किनभने एकछिनमा छर्लङ्गै जाति बनाइदिनुहुन्छ, एकछिनमै एउटा जाँच दिनुहुन्छ क्या यसको मनमा कतिको रहेछ त भनेर। म पहिला छुटकारा पनि दिन्छु, पहिला यो पनि गर्छु है। ती नै शैतानको भागहरू पनि ती छेउमै छ है। एउटा धेरै किसिमको त्यहाँनिर हामीलाई अलिकति छुटकारा दिने, अलिकति चलाउने, त्यहाँ जिस्काउने त्यहाँ धेरै भइरहेको हुन्छ है। तर त्यो किनभनेदेखि त्यो भागलाई चाहिँ हामीले एउटा गर्छौँ भनेदेखि चाहिँ एकदम फास्टिङ सहित बसेर हामी भाकल गरेर त्यो गर्छौँ भनेदेखि भाकल नगर्नु गरिसकेपछि पुरा गर्नु भनेको छ। अनि त्यो गऱ्यौँ हामीले फास्टिङ सहित बसेर त्यसरी यो गरेको छ भने हामी चङ्गाइ हुन्छौँ, किनभने चङ्गाइको वरदान छ है, परमेश्वरमा चङ्गाइको वरदान छ। हामी यो भेला भएको कारण चाहिँ है आज हामी भेला कसरी हुने त, आज के हो त, हामी दाजुभाइ बहिनीहरू सबैजना हामी एकत्रित भएर भेला भएर हामी सङ्गति गर्छौँ। यहाँ टाइम पासको लागि बसेको होइनौँ, तर किनभने हामी केही पाउँछौँ, हामी केही ज्ञानहरू सिक्छौँ भन्ने विचारमा त हामी यसो गर्छौँ त होइन। तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्, जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कालाई अर्ती देऊ र पापको छलछामले तिमीलाई कसैको हृदयमा कठोर नहोस्। यदि हामीले तिम्रो सुरुको भरोसालाई अन्त्यसम्मै ढाडसका साथ दृढता साथ थामी राख्यौँ भने हामी ख्रिस्टका सहभागी भएका छौँ। हालेलुया। वचन पढ्नमा परमेश्वरले है आशीष दिनु, किनभने हामी त्यहाँनिर है हामीले यो पढ्दै जाँदाखेरि है आज विश्वासले आज एकदमै मसँग दृढ भएर दरिलो भएर त्यो पुरा गर्ने चाहिँ हेर्नु उहाँले चाहनुहुन्छ। भाकल गरिसकेपछि एउटाले भन्थे नि त, मलाई यो भन्नु मन लाग्यो कि एउटा ठुलो यात्रा नदी पारी होस्। यो उहिलेको बुढाबुढीको मैले उखान पनि मैले सुनेको छु, नदी तर्नु पर्यो, पुल तर्नु पर्यो भनेदेखि हामी यहाँ बाइबलमा नि लेखेको छ, पुल र नदीको बारेमा नि यहाँ लेखेको छ। जब हामी छट्टै त्यहाँ हामी उयो गर्छौँ भने एउटा खुट्टा लगाउँछौँ, लगाएको त मलाई डर लाग्यो एउटा खुट्टा त लगाइसकेपछि त अब म पारी जाने यात्रा छ मलाई होइन, पारी जानुपर्ने छ, फल्नाको घर भयो, जहाँ भए पनि आफ्नो आफन्त भेट्नु छ, जहाँ छ जे छ, म कुन काममा गएको छ काम विषयले त चाहिन्छ। एउटा पार तर्नु अरे भन्छ नि, खुट्टा लगाउनु लगाइसकेपछि त पार तरिहाल्नु, कि वार कि पार भन्छ नि। अनि त्यो लगाइसकेपछि अनि भरे बिचमा पुगिसकेपछि त अब मलाई त बगाउला जस्तो पनि हुन्छ, पिङहरू पनि हलिन्छ, पिङमा चाहिँ अब घिर्लिङ्गे पिङ हुन्छ, धेरैवटा पिङ भन्नुहुन्छ, अब के अरे पुलहरू हुन्छ होइन, पुलहरू हुन्छ, घिर्लिङ्गे उयो पनि हुन्छ। अनि त्यो पुलमा कोही बाँसे फड्के पुलहरू पनि हुन्छ, अनि डर हुन्छ घरमा अब फड्के पुलहरू हुन्छ, त्यसमा धेरै यो पनि हुन्छ। त्यो पुलबाट भन्दा बरु खोलाइबाट जान्छु भनेर त्यहाँनिर पसेको हुँदाखेरि भनेको खुट्टा लगाइहालिएको छ, फेरि पनि पछाडि सरेर म जाँदिनँ भनेर पछाडि सरेर फेरि फर्केर आयौँ भनेदेखि त त्यो त अनि भाकल गरिसके त पुरा गर्नुपर्छ अरे नि त। भाकल गरेर पुरा गर्नु सकेन भनेदेखि त त्यसको त्यहाँनिर फेरि पढिदिनुहोस् त त्यो के भनेछ। अनि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै भाकल गरेपछि त्यो पुरा गर्न ढिलो नगर, किनभने उहाँले त्यो पुरा भएको हेर्न चाहनुहुन्छ। नत्र त तिमीहरू
त्यो पुरा गर्नु हेर्नु चाहनुहुन्छ है। त्यो पुरा भइदिएन भनेदेखि त बिचमा आफूलाई साह्रो पर्छ। बिचमा आफूलाई साह्रो परेपछि त अनि केही भवितव्य केही साह्रो परिगयो भने तैँले उहाँको फेसबुकबाट सरिता हो, उसको नाम चाहिँ सरिता बराइली हो हुनुको लागि। अनि मैले त्यहाँ फेसबुकमा देखेर अनि प्रार्थनाहरू गर्थेँ। अनि हस्पिटलमा रहेछन्, अझै पनि हस्पिटलमै रहेछन् र पनि मैले प्रार्थना गरेको छु। अनि मैले जानेको पास्टर बाबुहरूसँग पनि मैले विषय राखेको छु, त्यो बुहारीको लागि पनि प्रार्थना गरिदिनुहोस् है, यो नाम हो भनेर मैले प्रार्थना त्यहाँनिर मैले भनेको छु। इलामको पास्टरलाई पनि मैले विषय राखेको छु। यसरी हामीले विषय राखेका छौँ भने के हुन्छ भनेदेखि चाहिँ उहाँहरूले प्रार्थना गरिदिनुहुन्छ। उहाँ त झन् चङ्गाईको पास्टर हुनुहुन्छ नि त, चङ्गाईको पास्टर हुनुहुन्छ, इलामको पास्टर मैले चिनेको छु। जे भए पनि उहाँहरूले प्रार्थना गरिदिनुहुन्छ है। यो प्रार्थना चाहिँ शक्तिशाली प्रार्थना हो, किनभने उहाँहरूले प्रार्थना गरिदिनु भयो भनेदेखि चाहिँ एकदमै चङ्गाईको पास्टरहरूले चाहिँ प्रार्थना उहाँहरूले, किनभने एउटा वरदान हुन्छ उहाँहरूसँग त वरदानहरू छ नि त, कसैको वचन बोल्ने वरदान, कसैको चङ्गाईको वरदान है, हिलिङको वरदानहरू छ। अनि यसरी हामीले विषय चाहिँ राख्नुपर्छ। जहाँ पुग्छ जहाँ जे हुन्छ उहाँहरूले अब टाढोबाट प्रार्थना गरेको र है, उहाँ टाढोमा मान्छे छन्, यहाँ हामीलाई प्रार्थना गरेको लाग्छ कि भन्ने हामीले एक प्रकारको मनमा त त्यो त हुन्छ, तर किनभने हामीले त्यो सम्झिनु हुँदैन कि आफ्नो सारा मन सारा हृदयले नै भित्र आफूले विश्वास गर्नु पर्यो र अनि उहाँहरूले फोनबाटै प्रार्थना गर्दै पनि अनि त्यो लाग्छ नि त। किनभने प्रार्थना त गरिरहेछ नि, लाग्छ कि लाग्दैन भनेर दोमन भएर त हुँदैन। किनभने त्यो चाहिँ एकदमै सारा हृदयले अहिलेको वचनले भने सारा मन सारा हृदय भएर तिमीहरूले भित्रीबाट चाहिँ विश्वास गर्यौ भनेदेखि र मात्रै लाग्छ भनेर भनेछ। अनि त्यो प्रकारले हामीले यो गरेको छौँ भने अनि त्यो प्रार्थनाको उत्तर लाग्छ। फास्टिङ सायद बसेर उहाँहरूले गर्नुभयो भने, किनभने भनेछ नि व्यवस्थाको पुस्तकले भनेछ, व्यवस्था 23को व्यवस्था पुरानो नियम नै हो, व्यवस्था 23को चाहिँ 21 पदलाई पढिदिनुहोस् त, त्यहाँ के भनेछ। यदि तिमीहरू फास्टिङ सायद बस्छौ र तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै भाकल गरेपछि त्यो पुरा गर्न ढिलो नगर, किनभने उहाँले त्यो पुरा भएको हेर्न चाहनुहुन्छ। नत्र सारा हृदयबाट सारा प्राणबाट सारो एकदम भित्रीबाट जिज्ञासु भएर आएर चाहिँ तिमीहरूले यो गर, तिमीहरूले चाहिँ मोमा भएर चाहिँ तिमीहरू बोल है, सारा हृदयबाट एकदम भएर चाहिँ बोल भनेर भन्नुपर्छ। अनि त्यसबाट चाहिँ अनि हामीलाई छुवाइ हुन्छ। जब हामी फास्टिङ बस्छौँ, फास्टिङ बसेर अनि हामीहरू त्यसरी रुई कराई हामी गर्छौँ भनेदेखि चाहिँ हाम्रो त्यही हो, एक सुकी थुकी 100 थुकी नदी है। अनि त्यो नदी बग्छ हाम्रोमा, किनभने तिमीहरूले देखाउटी नगर, किनभने भाकल गर्छौ भनेदेखि हामी फास्टिङ बस्छौँ, यो हप्ता त म बस्नु सकिनँ, यो हप्ता बस्नु नसक्यो भने अर्को हप्ता त म बस्छु, अर्को हप्ता बसेर चाहिँ म यसरी गर्छु मेरो बाबुको लागि, मेरो अब कसैलाई प्रार्थना गरिदिनु छ भने के भन्छन् भने कतिले चाहिँ मलाई फास्टिङ सायद बसेर प्रार्थना गरिदिनुहोस् है भनेर भन्छ नि। हो, यो फास्टिङ सायद बसेर प्रार्थना गरिदिनुहोस् है भनिसकेपछि हामीले त्यो भाकल गरे जस्तो हुन्छ। भाकल गरेपछि पुरा गर भनेर भन्छ। हुन्छ नि दिदी बहिनी जसले होस् भनेर भन्यो भनेदेखि, तर मैले भनेको छु बस्नुहुन्छ के हो भनेर कतिजनाले भनेको हुन्छ। तर यो हामीले नबिर्सिकन त्यो हामीले चाहिँ भाकल किनभने गरिसकेपछि पुरा गर्नु भन्छ। तर हामीले चाहिँ फास्टिङ सायद बसेर हामीले प्रार्थना गरिदिउँ। कोही नानी अथवा वृद्ध आमा बाबु जसको होस्, जो बिमारी छ, अनि त्यो भन्दै जाँदाखेरि मलाई थाहा भयो कि मेरो के अरे दाजुको भनौँ त्यो एउटा हाम्रो दाजुको छोराको बुहारी चाहिँ अहिले हस्पिटलमा हुनुहुँदो रहेछ। र पनि उहाँहरूले कहिले पनि कल नगरे पनि, तर मैले त्यो फेसबुकमा छट्टै देख्दाखेरि मैले भोइसमेलबाट पनि प्रार्थना गर्थेँ। उहाँहरू अब बिजीको कारणले होला के होला, अनि फास्टिङ बसेर अझ प्रार्थना गर्नु नै बेस छ। र पनि उहाँहरू छोराछोरीहरू कहिले बोलेको छैनन् र बिजीको कारणले होला। त्यही मैले फेसबुकमा देखेको थिएँ, नाजुक अवस्थामा त्यो बुहारी त्यो भएको रहेछ, फेसबुकमा देखेको रहेछु, देखेँ मैले। अनि लाग्यो है मलाई यस्तो भार आयो, मलाई प्रार्थनाको भारहरू आयो है, म त प्रार्थनाको भार आए पनि म त गर्दिनँ हो, म त प्रार्थना गर्दिनँ हो भनेर डराउनु हामीले कहिले पनि हुँदैन। जब त्यही हो हामी प्रभुमा चाहिँ त्यही अगाडि
कसले भार दिन्छ, कसले के गर्छ है, यो भारहरू चाहिँ पहिले हामी तयारी हुनुपर्छ। बा मलाई भार दिन्छन् कि दिँदैनन् भनेर हामीले यो गरेर मलाई भार नदिए पनि म तयारी हुँदिनँ हो भनेर बसिरहनु पनि हुँदैन। तर कोही दिन त्यही हो, अचानक भारेर आउँछ। अचानक भएको बेलामा चाहिँ तिमीहरू जहिले तहिले पनि तिमीहरू तयारी बस भनेर दोस्रो तिमोथी 4:2 भन्छ नि, जब तिमीहरू जहिले तहिले तिमीहरू हर घडी हर समय तिमीहरू तयारीमा बस भनेर भन्छ। अनि जब यो भेला भएमा चाहिँ हामी चाहिँ तयारीमै हामी रहिरहनु पर्छ। अनि त्यही हो हाम्रो जीवनमा, त्यही हो हामीलाई चाहिँ, किनभने जब हामीहरू चाहिँ हाम्रो जीवनमा चाहिँ पवित्र आत्माद्वारा है आज त्यसरी आउनुपर्छ, त्यसरी छुवाई हुनुपर्छ। आज कति राम्रो छुवाई हुन्छ, किनभने कहिले कहीँ जब हामीलाई पवित्र आत्मा आइसकेपछि हामीले रुनुपर्छ, हामी रुनुपर्छ, कराउनुपर्छ, प्रभु तपाईँ आउनुहोस्। तर हृदयदेखि नै भनेको छ भन्नु चाहिँ, हृदयदेखि नै चाहिँ तिमीहरूले एकदमै, तर बाहिर देखावटी मात्रै होइन भनेर भनेको छ। देखावटी मात्रै बाहिर रुवाईले मात्रै हुँदैन, तर भित्री रुवाई तिमीहरूले सत्य भएर चाहिँ यो गर भनेर भनेको छ। किनभने भनेको छ नि हितोपदेश 3:5 र 6 पदमा के भनेछ त्यहाँनिर पढिदिनुहोस् त। त्यो के हुन्छ, भित्री एकदम आफ्नो साँचो मन र साँचो उसले चाहिँ है सारा हृदयले भनेर भनेको छ। त्यहाँ पढिदिनुहोस् त के भनेछ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हालेलुया, आमेन, हालेलुया। है वचन पढाइमा एकदम परमेश्वरले आशीष दिनुहोस् हामीलाई। किनभने आज देखाउने रुवाई होइन, तर अनि जे होस् आज है, आज के जहिले तहिले पनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ है। किनभने परमेश्वर चाहिँ जहिले तहिले पनि हाम्रो साथमै हुनुहुन्छ। किनभने परमेश्वरले छुवाई जब हामीलाई पवित्र आत्माद्वारा है, पवित्र आत्माद्वारा जब छुवाई हुन्छ, आज कति प्रायलाई चाहिँ पवित्र आत्माले छुवाई हुँदाखेरि चाहिँ, किनभने आज जब पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्मा आएपछि चाहिँ अघिको करण भजनले पनि भनिरहेको थियो नि त, आउनुहोस् है मेरो जीवनमा राज गर्नुहोस् है, मेरो जीवनमा राज गर्नुहोस्, आउनुहोस् भनेर अघि वर्सिपमा पनि त्यो भनाइ भइरहेको थियो। आज राज गर्नु आउनुहोस् भनिसकेपछि चाहिँ आज हाम्रो जीवनमा चाहिँ राज गर्नु त हुन्छ भन्नुको लागि, तर राज गर्नेलाई चाहिँ अब हामीले धेरै किसिमको तपस्या, धेरै किसिमको, अस्ति गएको हप्तामा मैले भनिरहेको थिएँ, जब हामी राज गर्छौँ, जब हामीमा प्रभु आउनुहोस्, मलाई छुनुहोस्, प्रभु ममा पवित्र आत्मा आउनुहोस् हामी भन्छौँ भनेदेखि चाहिँ पवित्र आत्मा चाहिँ एकदमै हामीसँग राज गर्नुहुन्छ भनेदेखि चाहिँ, जब यसाया 58:1 पद चाहिँ अस्ति नै मैले पनि भनिरहेको थिएँ, त्यसमा चाहिँ हामी जब हामी यसाया 58:1 पद चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। जब हामी तपस्याहरू, जब फास्टिङ बस्छौँ भनेदेखि चाहिँ फास्टिङले चाहिँ एकदमै हामीलाई चाहिँ पवित्र आत्माद्वारा हामीलाई छुनुहुन्छ है, छुनुहुन्छ, हामीलाई ल्याउनुहुन्छ, परमेश्वर नजिक आउनुहुन्छ। आउनुहोस् राज गर्नुहोस् हामी भन्छौँ भन्नुको लागि, तर राज गर्ने चाहिँ जब हामी दुखाइ पिराइ हुन्छौँ भनेदेखि चाहिँ पवित्र आत्मा आउनुहुन्छ। तर फास्टिङ सहित हामी बसेर चाहिँ जब मलाई दुख्छ, जब मलाई बिसन्च हुन्छ भनेदेखि चाहिँ